Okay, so recording is on. So good morning again to all of you. हामीले चाहिँ लास्ट क्लासमा इफ आई एम नट रङ इक्वेसनको डिस्कसन गरेका थियौं मार्जिनल सीबीपी एनालिसिसलाई पोर्ट्रे गर्ने इक्वेसन डिस्कस गरेका थियौं हो र त्यही थियो नि अलि कन्टिन्युअस क्लास नभएपछि ग्याप भएपछि म पनि बिर्सिदो रहेछ है हामीले लास्ट क्लासमा एक्ज्याक्टली कुन पोइन्ट गरेका थियौं यस हामीले ग्राफ डिस्कस गरेका थियौं र त्यही इक्वेसनलाई सीबीपी को रिलेशनशिपलाई इक्वेसनलाई कसरी बुझ्ने ओके सो हामीले कहीं न कहीं सीबीपी के रिलेशनशिपलाई बुझ्नको लागि नै ग्राफको मोडबाट पनि जहाँ हामीले कुन पोइन्टरमा छौं त्यो पोइन्टर ब्रेक इभन भन्दा राइट साइडमा छ कि लेफ्ट साइडमा छ राइट साइडमा छ भने कति फार छ जति फार छ त्यति बढी प्रॉफिटेबिलिटी देखाइरा होला लेफ्ट साइडमा छ भने ब्रेक इभन भन्दा जति फार छ त्यति लस देखाइरा होला त्यसलाई चाहिँ पोर्ट्रे गर्न हामीसँग रिलेशनशिप को लागि देखाउने एउटा इक्वेसन पनि थियो भने अर्को ग्राफ पनि थियो त्यहाँसम्म हामीले लास्ट क्लासमा डिस्कस गरेका थियौं है क्लियर छ सबैलाई यहाँ त्यहाँसम्म कसैलाई के डाउट त छैन है ल म अब त्यसपछिको डिस्कसनलाई अगाडि बढाउँदै ल ओके सो त्यसपछिको डिस्कसनलाई लेट्स गो अहेड अब अलि अगाडि बढाउँदै हामीले त्यति कन्सेप्ट मात्रै दिमागमा बस्यो भने अब हामी आउने दिनहरुमा चाहिँ धेरै यस्ता डिसिजन मेकिङमा त्यसलाई युटिलाइज गर्नेछौं केही टर्महरु टर्मिनोलोजीहरु छ त्यसलाई अलि मैले सरल भाषामा हुन त किताबमा लेखेको छु त्यो मात्रै इन्टेन्सनली लेखेको कारण के हो भने कहिलेकाहीँ ओभर कम्युनिकेट गर्यो भने त्यो कुराहरु बढी क्लियर हुन्छ है सो एउटै कुरालाई 3 चोटी 4 चोटी कम्युनिकेट गर्यो भने पनि त्यो माइन्डमा बस्दो रहेछ सो एउटा स्टडी र रिसर्चले भनेको छ कि केही कुरा भन्नुहुन्छ भने त्यसलाई बारम्बार भन्नुस् तबसम्म भन्नु जबसम्म त्यो पर्मानेन्टली स्टोर हुँदैन माइन्डमा सो ओभर कम्युनिकेसनको पोइन्ट अफ भ्यूले पनि केही कुरा रिपिट भएको छ तर एट द सेम टाइम त्यसले कुनै न कुनै टर्मलाई चाहिँ एक्सप्लेन गरिरहेको हुन्छ है सो हामीले कन्ट्रिब्युसनको कुरा गरेका थियौं है जो कि कहीं न कहीं सेल्स र भेरिएबल कस्टलाई डिफरेन्शिएट गर्दाखेरि ती दुवैको बीचको डिफरेन्स आइडेन्टिफाई गर्ने क्रममा निकाल्दाखेरि आउने टर्मिनोलोजीलाई हामीले कन्ट्रिब्युसन या कन्ट्रिब्युसन मार्जिन नामबाट इन्डिकेट गरेका छौं है अब कन्ट्रिब्युसन मार्जिन आफैमा एउटा यस्तो टर्म छ जसले आउने समयहरुमा हामीलाई धेरै सहयोग गर्छ है अब हेर्नुस् म त्यो इक्वेसन जुन लास्ट क्लासमा हामीले डिस्कस गरेको थियौ त्यही इक्वेसनलाई नै बेस बनाएर हामीले
केही टर्महरु यो कन्ट्रिब्युसन मार्जिनको लागि एक्सप्लेन गर्ने कोसिस गरौँ है। ल मैले लेखे माई प्रॉफिट इज है सेल्स भेरिएबल कॉस्ट और फिक्स्ड कॉस्ट है। S stands for sales in amount है, अहिले सबै कुरा अमाउन्ट मा लेखेको छु। V stands for variable cost in amount and F states fixed cost in amount है। ल अब मानौ मैले यो सिचुएसनमा यो दुवै टर्मलाई कन्ट्रिब्युसन मार्जिन त नाम दिन सक्छौं माइनस फिक्स्ड कॉस्ट है। So these two terms combinedly is referred as contribution margin। अब यो contribution margin टर्मलाई यदि 100% मा प्रॉफिट को पर्सेन्टेज मा इक्वेट गर्ने कोसिस गर्यो भने, यही चीजलाई हामीले प्रॉफिट पर्सेन्टेज मा इक्वेट गर्न कोसिस गर्यो भने त्यो सेल्स को कति पर्सेन्टेज हुँदो रहेछ भन्ने कुरामा यसलाई एक्सप्रेस गर्न कोसिस गर्यो भने हाउ विल दैट बी क्याल्कुलेटेड। लाइक यदि 100 रुपैयाँ कहीं न कहीं अब तपाई भेरिएबल कॉस्टलाई पनि हेर्नुस् र र र यो मानौ 100 रुपैयाँ को यदि मेरो सेल्स छ भने कहीं न कहीं सेल्स र भेरिएबल कॉस्ट थाहा छ both of these terms are sales and variable cost, both of these terms are perfectly dependent on units sold। जुन युनिट्स हामीले बनाएर सेल गर्ने गर्छौं त्यसमा सेल्स पनि पर्फेक्टली डिपेन्डेन्ट छ भने भेरिएबल कॉस्ट पनि पर्फेक्टली डिपेन्डेन्ट छ। मतलब जति युनिट्स हामी बढी बनाउँदै जान्छौं त्यति मेरो भेरिएबल कॉस्ट पनि बढ्छ, त्यति मेरो सेल्स पनि बढ्छ। बिकज सीबीपी एनालिसिस आफैमा एउटा प्रिजम्पसनमा डिपेन्डेन्ट छ कि मेरो भेरिएबल कॉस्ट पर युनिट कन्स्टेन्ट रहनेछ। यदि त्यो कन्स्टेन्ट छ भने यसको मतलब जति बढी युनिट्स म बनाएर सेल गर्दै जान्छु त्यति मेरो भेरिएबल कॉस्ट बढ्दै जान्छ हैन। सो यदि मैले भने मेरो कन्ट्रिब्युसन मार्जिन पर्सेन्टाइल टर्ममा कति छ, व्हाट वुड बी माई कन्ट्रिब्युसन मार्जिन इन टर्म्स अफ पर्सेन्टेज। यदि म 100 रुपैयाँ सेल गर्छु भने मेरो 60 रुपीज भेरिएबल कॉस्ट छ भने मेरो कन्ट्रिब्युसन 40 आइराछ। इट मिन्स मेरो 40% इज माई कन्ट्रिब्युसन मार्जिन हैन। सो त्यसलाई बुझ्नको लागि मैले सेल्सलाई र कन्ट्रिब्युसन मार्जिनलाई यदि रिलेट गर्न सक्यो भने मैले कन्ट्रिब्युसन मार्जिन एब्सोल्युट अमाउन्टमा त निकाल्नको लागि इट इज इजियर फर अस एट एनी स्केल अफ एक्टिभिटी। मेरो सेल्स कति थियो र त्यो स्केल अफ एक्टिभिटीमा मैले कति भेरिएबल कॉस्ट इन्कर गर्यो, डेल्टा वुड बी माई कन्ट्रिब्युसन मार्जिन। एब्सोल्युट टर्ममा निकाल्न इज नट डिफिकल्ट। कन्ट्रिब्युसन मार्जिन इज सेल्स माइनस भेरिएबल कॉस्ट, केही छैन। तर मैले भने कन्ट्रिब्युसन मार्जिन पर्सेन्टेज वुड बी हाउ मच। त्यो गर्नको लागि व्हाट आई विल बी डुइङ है, मैले यता पनि सेल्सले डिभाइड गरे, यता पनि सेल्सले डिभाइड गरे, गर्न त सकिन्छ नि। यो भनेको के हो, कन्ट्रिब्युसन मार्जिन पर्सेन्टेज होइन। कन्ट्रिब्युसन मार्जिन एब्सोल्युट अमाउन्ट डिवाइडेड बाइ सेल्स वुड बी व्हाट, दिस गिव्स पर्सेन्टाइल राइट। सो दिस बेसिकली हामी लेख्न सक्छौं सीएम पर्सेन्टेज, कन्ट्रिब्युसन मार्जिन पर्सेन्टेज इक्वल टु है एस र एस। सो एस माइनस एस, भी माइनस एस, यो के हुने भयो 1 हुने भयो राइट। माइनस यो के हो भेरिएबल कॉस्ट डिवाइडेड बाइ सेल्स वुड बी व्हाट, इट इज नथिङ बट भेरिएबल कॉस्ट रेशियो। मतलब 100 रुपैयाँमा 60% मेरो भेरिएबल कॉस्ट छ भने दिस इज भेरिएबल कॉस्ट रेशियो। और पर्सेन्टेज टर्ममा भन्नुस्। सो कहीं न कहीं कन्ट्रिब्युसन मार्जिन को कुरा गर्दाखेरि हामीले या त कन्ट्रिब्युसन को एब्सोल्युट अमाउन्ट निकाल्छौं, कन्ट्रिब्युसन अमाउन्ट र यसलाई सेल्स अमाउन्टले डिवाइड गर्दिन्छ। देन विल बी सेइङ कि मेरो जसरी 1000 रुपैयाँ मेरो सेल्स हुँदाखेरि 200 रुपैयाँ मेरो कन्ट्रिब्युसन छ भने 200 डिवाइडेड बाइ 1000 गर्नुस्, विल बी सेइङ 20% इज माई कन्ट्रिब्युसन मार्जिन। और मानौ कन्ट्रिब्युसन मार्जिन निकालेको छैन तर नर्मली त हामीलाई
थाहा रहन्छ नि एउटा लेभल अफ एक्टिभिटीमा हामीले कति खर्चहरू गर्यो, त्यो खर्चहरूबाट हामीले सबै भेरिएबल कस्ट एक ठाउँमा इकट्ठा गरेर हुन्छौँ, जम्मा गरेर हुन्छौँ भने त्यो जम्मा गरेको भेरिएबल कस्ट त्यो त हामीलाई इजिली थाहा हुन्छ नि, किनभने हामीले कस्ट हेडहरूलाई कहीँ न कहीँ सेग्रिगेट गरेर फिक्स्ड र भेरिएबल कस्ट आइडेन्टिफाई गरिसकेको हुन्छौँ फर्स्ट स्टेजमै। त्यो स्टेजबाट थाहा भएको भेरिएबल कस्ट कति छ हाम्रो, त्यो भेरिएबल कस्ट यदि थाहा छ भने कति सेल्स हुँदाखेरि कति भेरिएबल कस्ट छ। यसको मतलब यदि 40% मेरो भेरिएबल कस्ट छ भने 1 माइनस 40% भनेको 60% भयो, 60% वुड बी कन्ट्रिब्युसन मार्जिन। सो इट्स अलवेज 100 माइनस variable cost percentage would be contribution margin. 1 minus variable cost ratio would be basically contribution margin percentage. है तो सर यही केस में भनौं न मेरो भेरिएबल कस्ट 1000 रुपैयाँ सेल हुँदाखेरि 800 रुपैयाँ मेरो भेरिएबल कस्ट छ। सो हामी या त दिस माइनस दिस गरेर 200 निकाल्छौं र 200 लाई 100 सँग कम्पेयर गरेर भन्छौं 20%। या हामीलाई यति त थाहा छ नि 100 सेल्स हुँदाखेरि 800 रुपैयाँ मेरो भेरिएबल कस्ट छ है, 1000 रुपीस मेरो सेल्स हुँदाखेरि 800 रुपैयाँ मेरो भेरिएबल कस्ट छ। यसको मतलब यो 80% छ। अब यो 80% यदि मेरो भेरिएबल कस्ट रेशियो छ भने 1 माइनस 80% दैट इज 20% इज माय कन्ट्रिब्युसन मार्जिन। अब यो कन्ट्रिब्युसन मार्जिन यदि क्विकली हामीलाई थाहा छ भने यसले कुन एनालिसिस को लागि हामीलाई तयार गर्छ भन्ने कुरा हामी आउने अहिलेको डिस्कसन्समा युज गर्नेछौँ। तर भेरिएबल कस्ट थाहा हुन साथ हाम्रो माइन्डले इमिडिएटली कन्ट्रिब्युसन मार्जिन को पर्सेन्टेज को रिलेशनशिप मेन्टेन गर्न सक्छ। यो यदि थाहा छ भने हामीलाई we can at any point of time easily calculate and decide about the effectiveness of future हैन। फ्युचर भनेपछि म कति सेल गरौँ ताकि मैले सोचे अनुसारको प्रोफिटेबिलिटी अर्न गर्न सक्छु, म कति सेल गरौँ ताकि म एटलिस्ट फिक्स्ड कस्टलाई रिकभर गर्न सक्छु है। अब एउटा सानो एक्जाम्पलबाट म तपाईहरुलाई बुझाउन खोजिरहेको छु यहाँ। मानौ my sales amount is rupees 50,000. Variable cost is rupees 30,000. The fixed cost is rupees 40,000. hey, यो अहिलेको करेन्ट स्टेटस हो, करेन्ट लेभल अफ अपरेसन हो। यो लेभल अफ अपरेसनमा मैले 50,000 रुपैयाँको सेल गर्न सकेछु या प्रमेश अहिले एकछिनमा हामी त्यो डिस्कस गर्नेछौँ। डोन्ट वरी, कन्ट्रिब्युसन रेशियो एन्ड प्रॉफिट भोल्युम रेशियो इज सेम। यस इट दे आर सेम है, वी यूज द सेम टर्म। न we use the same term, don't worry. So sales 50,000 छ, भेरिएबल कस्ट 30,000 छ र फिक्स्ड कस्ट 40,000 छ भने यो यहाँबाट त हामीले भन्न सक्छौं हामी कति प्रोफिटेबिलिटीमा छौं, प्रोफिटमा छौं कि लसमा छौं। यो त करेन्ट स्टेटस हो। तर यदि हामीले फ्युचरमा डिसिजन लिनु पर्यो कति सम्म सेल गर्दाखेरि म ब्रेक इभनमा पुग्छु या कति सम्म सेल गर्नु पर्यो भने हामी एक्स अमाउन्ट अफ प्रॉफिट अर्न गर्नु पर्यो। त्यो लेभलको डिसिजन ल्याउनको लागि अब या त तपाईहरु सजिलै इक्वेसन बनाउन सक्नुहुन्छ है, हैन कि सेल हुँदाखेरि कति युनिट्स थियो त्यो तपाईले सोध्नुहुन्छ होला कि हो 50,000 रुपैयाँ सेल छ भने कति युनिट्स को सेल छ, 30,000 रुपैयाँ भेरिएबल कस्ट छ भने पर युनिट भेरिएबल कस्ट कति छ र लिनियर इक्वेसन तपाईलाई थाहा छ। सो यदि मैले भने मेरो कस्ट को इक्वेसन y = a + bx छ, यो नम्बर अफ युनिट भयो, फिक्स्ड कस्ट भयो, यो भेरिएबल कस्ट पर युनिट भयो। दिस इज कस्ट र सेल्स भनेको सेलिङ प्राइस इन्टु क्वान्टिटी है, र क्वान्टिटी मैले यहाँ x राखेको छु। यहाँ यदि क्वान्टिटी q राख्ने हो भने यहाँ पनि q राख्नु। सो दिस डिवाइडेड बाइ दिस गरेर यदि हामी प्रॉफिट निकाल्छौं भने इक्वेसन अप्रोचमा यदि जसलाई कम्फर्टेबल छ त्यो इजिली इक्वेसन युज गरेर पनि डिजायर्ड माने 0 प्रॉफिट गर्नु छ भने क्वान्टिटी कति हुनु पर्यो, 10 लाख रुपैयाँ प्रॉफिट गर्नु छ भने क्वान्टिटी कति हुनु पर्यो भन्ने कुराहरु त हामी मजाले इक्वेसन अप्रोचबाट पनि जान्न सक्छौं। तर एभ्री टाइम इक्वेसन युज गरेर क्याल्कुलेसन गर्नु वुड बी अ बिट टाइम कन्ज्युमिङ
हैन। त्यसैले केही अन्डरस्ट्यान्डिङ यस्तो डेभलप गर्नु पर्यो जो क्विकली तपाईलाई रिजल्ट दिन सकोस् है। सो त्यो रिजल्ट दिनको लागि हामीले यो गिभन इन्फर्मेसनबाट केही कुराहरू इन्टरप्रेट गर्नु पर्यो। के इन्टरप्रेट गर्नु पर्यो? या त हामीले भन्नु पर्यो मेरो भेरिएबल कस्ट पर्सेन्टेज कति छ, 50,000 मा 30,000 भेरिएबल कस्ट छ भने भेरिएबल कस्ट पर्सेन्टेज कति हुने भयो भन्नुस् त? If 30,000 is your variable cost against 50,000, it means 60% is variable cost. It means contribution margin percentage कति हुने हो? Straight away भन्न सक्नुहुन्छ 40%, right? 1 minus variable cost percentage would be contribution percentage. हैन सर म त निकाल्छु पहिला। ठीक छ निकाल्नु त्यसो भए contribution margin कति हुन्छ? मलाई थाहा छ सेल्स माइनस भेरिएबल कस्ट। यहाँ सेल्स कति छ? 50,000, भेरिएबल कस्ट कति छ? 30,000। इसको मतलब कंट्रीब्यूशन कति हुने हो? 20,000। ल ठीक छ, कंट्रीब्यूशन मार्जिन पर्सेन्टेज भनेको कंट्रीब्यूशन मार्जिन डिवाइडेड बाइ सेल्स, 20,000 डिवाइडेड बाइ 50,000 कति हुने हो? 40% हुने भएन? Right? So either you calculate first variable cost percentage for which the data is already given. Sales and variable cost data is already given, out of which you immediately calculate what is my variable cost percentage with reference to my sales. 1 minus variable cost percentage would always be, और 100 यदि परसेंट छ 100% मा 60% त्यहाँ छ भने यसको मतलब 40% कन्ट्रिब्युसन मार्जिन हो है। या त तपाई कन्ट्रिब्युसन मार्जिन पहिला निकालेर त्यसपछि सेल्स सँग रिलेट गरेर पर्सेन्टेज निकाल्नु। यो थाहा भइसकेपछि यसले मलाई के इन्डिकेसन दिइराछ कि हरेक 100 रुपीज को सेल्स मा 40 रुपैयाँ इज माइ कन्ट्रिब्युसन। अब मैले कति चोटी त्यो 100 सेल्स गर्नु पर्यो जसबाट 40 एकुमुलेट गर्नु पर्यो जुन त्यो कन्ट्रिब्युसनहरुले मेरो फिक्स्ड कस्ट रिकभर गरोस् र त्यो भन्दा पनि बढी गरेर मलाई केही प्रॉफिट दियोस्। सो आउने समयमा यदि मानव क्वेशनको रिक्वायरमेन्ट छ, if these are the facts given to you, these three are the facts given to you, how much do you need to sell to be at break even? How much do you need to sell to achieve certain amount of profit? हैन ल तपाईहरुलाई मैले सानो क्वेशन दिए, यदि मलाई 50,000 रुपैयाँ प्रॉफिट चाहिन्छ, if I desire to earn 50,000 profit, if I desire to earn rupees 50k profit, how much sale do I need? How much sale do I need to do? Manusta, ल 2,25,000 भन्नु कति पहिले? यदि मलाई 50,000 प्रॉफिट चाहिन्छ भने कति सेल्स गर्ने? सर यो कन्ट्रिब्युसन मार्जिन पर्सेन्टेज लाई इन्टरप्रिटेसन चाहिँ कसरी गर्ने? कन्ट्रिब्युसन मार्जिन पर्सेन्टेज ले भन्छ 100 रुपीज मा यति रुपैयाँ तपाई बचाइरहनु भएको छ, which is going to contribute towards your fixed cost and profit. 40% को मतलब 100 रुपैयाँ मा 40 रुपैयाँ तपाईले सेभ गर्नुहुन्छ towards recovery of fixed cost, and if that 100 रुपैयाँ मा 40 रुपैयाँ बचिरहेछ towards recovery of fixed cost as well as profit. Right? So सुजन ले लेख्यो 2,25,000 र मेसले पनि विनोदले पनि अरूले क्विकली इफ मलाई 50,000 प्रॉफिट चाहिन्छ भने कति सेल्स मैले अचिभ गर्नुपर्छ है। कतिपयले त्यसरी इक्वेसन बनाएर पनि त हुन्छ नि, कतिपयले इक्वेसन बनाएर गर्ला तर टाइम कन्ज्युमिङ होला, त्यो इक्वेसन बनाएर गर्न सकिन्न भने होइन, ग्राफ बनाएर पनि कतिपयले इन्टरप्रेट गर्न सक्छ। ग्राफमा म हेर्छु मेरो प्रॉफिटको लाइन 50,000 कहाँ पुगिरहेछ, हो त्यति क्वान्टिटी बेच्नु पर्छ, ओके त्यति अमाउन्ट को सेल गर्नु पर्छ। सम मे इन्टरप्रेट बाइ इभन डिपिक्टिङ ग्राफ, some may interpret by solving through equations, but if you smartly want to do smartly, probably you need to do
you need to apply these terms जो हामीले अहिले भर्खरै डिस्कस गर्यौं. सो हामीले के भन्यौ 50,000 गर्नु छ इजिली गर्न सकिन्छ नि. यसको मतलब म 100 रुपैयाँमा 40 रुपैयाँ बचाइरहेको छु. मलाई फिक्स्ड कस्ट 40,000 रिकभर गर्नु छ. त्यसमाथि 50 रुपैयाँ 50,000 मलाई प्रॉफिट पनि कमाउनु छ. त्यो 40 40 40 40 गरेर कति 100 बेच्नु पर्यो ताकि मैले 90,000 बचाउन सक्छु. 50,000 रुपैयाँ प्रॉफिटको र 40,000 रुपैयाँ फिक्स्ड हो. सो त्यसको लागि हामीले सिम्पली मलाई थाहा छ मैले 100 रुपैयाँ सेल गर्यो भने 40 रुपैयाँ बच्छ. अब यस्तो 40 40 कति अमाउन्ट बचाउनु पर्यो त्यसको लागि कति चोटी 100 सेल गर्नु पर्यो सो दैट मैले कति टोटल बचाउनु छ 40,000 रुपैयाँ फिक्स कस्ट को लागि र 50,000 प्रॉफिट को लागि. राइट. सो अब हेर्नुस् है हुन त म इजिली भन्दिन सक्थे तपाईलाई यहाँ कि सेल्स amount required would be मेरो फिक्स्ड कस्ट कति छ मलाई प्रॉफिट कति चाहियो डिवाइडेड बाइ सेम पर्सेन्टेज. अब हेर्नुस् फिक्स्ड कस्ट तपाईको 40,000 छ प्लस प्रॉफिट चाहियो 50,000 डिवाइडेड बाइ 40%. सो 90,000 डिवाइडेड बाइ 40%. गर्नुस् त 90 लाई 40,000% ले डिवाइड कति आउँछ 2,25,000 आउँदैन. आउँछ आउँछ कि आउँदैन. अब कसैले भन्ला सर यो फर्मुला कसरी आयो. ए बाबा फर्मुला त्यही फर्मुला जुन तपाईले अहिलेसम्म डिस्कस गरिरहनु भएको छ त्यही फर्मुलाकै एक्सटेन्सनहरु हो. यो नयाँ फर्मुला होइन है. तपाईहरुलाई थाहा छ नि प्रॉफिट इज इक्वल टु सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स्ड कस्ट. इजन्ट दैट प्रॉफिट हो कि होइन. मैले के गरे यो फिक्स्ड कस्ट लाई यतातिर ट्रान्सफर गरिदिए. प्रॉफिट प्लस फिक्स्ड कस्ट सेल्स माइनस भेरिएबल कस्ट है. अब मानौ मैले यसलाई सेल्स ले डिवाइड गर्छु र सेल्स ले मल्टिप्लाई गर्छु. गर्न त सक्छु नि त्यसमा त कुनै आपत्ति छैन कि छ आपत्ति है. ल यो भनेको के हो भन्नुस् त. यो भनेको कन्ट्रिब्युसन मार्जिन डिवाइडेड बाइ सेल्स हो इन्टु सेल्स. यो भनेको के हो सीएम पर्सेन्टेज होइन. अहिले भर्खरै हामीले कन्ट्रिब्युसन मार्जिन डिवाइडेड बाइ सेल्स गर्नुहुन्छ भने कन्ट्रिब्युसन मार्जिन पर्सेन्टेज आउँछ. भर्खरै डिस्कस गरेनौ हामीले हैन. त्यसको मतलब इन्टु सेल्स. देयरफोर यसलाई म यतातिर ट्रान्सफर गरे भने प्रॉफिट प्लस फिक्स्ड डिवाइडेड बाइ सीएम पर्सेन्टेज इक्वल टु सेल्स भइदिएन. सो मलाई रिक्वायर्ड सेल्स निकाल्नु छ भने म पुरै डेरिभेशन्स लाई सुरुदेखि नै अप्लाई गर्न पनि सक्छु तर त्यति किन गर्ने. यदि माइन्डले मेरो इमिडिएटली रिएक्ट गरिरहेछ भने है प्रॉफिट प्लस फिक्स्ड कस्ट डिवाइडेड बाइ सीएम पर्सेन्ट गर्नुस् न. यदि मलाई ब्रेक इभन मा जानु छ भने ब्रेक इभन जानको लागि मलाई यदि 0 प्रॉफिट 0 लस मा पुग्नु छ भने कति सेल गर्नु पर्छ. ल अब यो सानो इक्वेसन यस्तो राम्रो इक्वेशन्स को रूपमा आइहाल्यो. This small equation which is f plus p divided by cm percentage यो आफैमा यस्तो रामबान इक्वेसन बनिहाल्यो कि यदि मलाई कसैले भन्छ कि if I want to be at break even then sales would be how much. कसैले भन्छ if I want to be at profit of 1 lakh rupees then how much would be my sales. कसैले भन्ला if I want to be at break even if I want to be at loss of 5,000 only. ल कसैले भन्ला कि म यदि 5,000 रुपैयाँ को लस मात्रै रहन चाहन्छु भने मेरो सेल्स कति हुनु पर्यो निकाल्न सक्नुहुन्न. ल ब्रेक इभन हुँदाखेरि कति सेल्स चाहियो र मानौ लस मेरो 5,000 मात्रै होस्
5000 रुपैयाँको लस हुनको लागि कति अमाउन्टको सेल गर्नुपर्छ? ब्रेक इभनको लागि कति सेल र 5000 लस हुनको लागि कति सेल गर्नुपर्छ? क्विकली भन्नुस्। ब्रेक इभनमा रहनको लागि 1 लाख लेख्नुभयो। आई डोन्ट नो कसले लेख्नुभयो। यस, 40% तपाईको कन्ट्रिब्युसन मार्जिन छ भने 1 लाख सेल गर्नुभयो भने 1 लाख सेल 40,000 बच्ने भयो। त्यो 40,000 फिक्स कस्टमा युज भइहाल्छ। तपाई ब्रेक इभनमा बस्नुहुन्छ, न प्रॉफिट हुन्छ न लस हुन्छ, हैन र? तर सँगसँगै हामीले यदि 5000 को मलाई लस चाहियो भने यही इक्वेशनमा सबै एप्लाई हुन्छ नि। 40,000 फिक्स कस्ट, 5000 मेरो लस हुनु भनेको माइनस 5000 हुनु हो कि हैन? प्रॉफिट माइनस 5 हुनु भनेको लस हुनु, डिवाइडेड बाइ 40%। सो 35000 डिवाइडेड बाइ 40% गर्नु 87,500। So by any means, by any sort of discussions, you probably would be able to understand it. तपाईलाई याद होला लास्ट क्लासमा एउटा कुरा हामीले एउटा प्याराग्राफ, एउटा लाइन हामीले डिस्कस गरेका थियौं। त्यसमा के लेखेको थियो? यदि तपाई यो इक्वेशनलाई, यो रिलेशनशिपलाई राम्ररी बुझ्न सक्नुहुन्छ भने लसको भनिदिनु न। हेर्नुस्, 5000 लस भनेको माइनस 5000 प्रॉफिट होइन? तो फर्मुला त्यही थियो, फिक्स्ड कस्ट प्लस प्रॉफिट डिवाइडेड बाइ सीएम परसेंटेज। सो फिक्स्ड कस्ट 40,000, प्रॉफिट माइनस 5,000 डिवाइडेड बाइ 40%। सो 35,000 डिवाइडेड बाइ 40%, 87,500। किन ल मेरो धेरै लस भइरहेको थियो। अब एकैचोटी धेरै लस भइरहेको थियो र म सिधै सोच्छु कि म एकदम टर्न अराउन्ड गरिदिन्छु र एकैचोटी म ठुलो प्रॉफिटमा पुगिहाल्छु। त्यो पनि त उपयुक्त नहोला। त्यसैले अर्गनाइजेसन कहिलेकाहीँ बिस्तारै बिस्तारै डिजायर बढाउँदै जान्छ। पहिला त मेरो 50,000 प्रॉफिट भइरहेको थियो, मैले नै दिएको इलस्ट्रेसनमा कति अमाउन्टको प्रॉफिट भइरहेको थियो? मैले भर्खरै इलस्ट्रेसन तपाईलाई दिएको थिएँ नि। 50,000 को सेलमा 30,000 मेरो भेरिएबल कस्ट थियो, 40,000 मेरो फिक्स कस्ट थियो कि थिएन? त्यसमा त म 20,000 लसमा अहिले अलरेडी छु। त लस म बिस्तारै बिस्तारै मिनिमाइज गर्न थाल्छु, हैन? सो के हुन्छ भन्दाखेरि आउने दिनहरुमा मैले पहिला 20,000 लसमा छु, अब टार्गेट राख्छु म 5,000 को लसमा जाउँ। त्यसपछि म टार्गेट राख्छु म 0 लसमा जाउँ। त्यसपछि टार्गेट राख्छु म 20,000 प्रॉफिटमा जाउँ। त्यसपछि म 40,000 प्रॉफिटमा जाउँ। तो बिस्तारै बिस्तारै जब ग्रेड बढ्दै जान्छ भने इन्टरनल त टार्गेट लिन सक्छु। हो, अब मैले 20,000 को लसबाट 5,000 को लसमा जान्छु भने मैले 87,500 को सेल गर्नुपर्छ। त्यो सेल्स एचिभ गर्न साथ एउटा एक लेभलको कन्फिडेन्स आयो बिजनेसम्यानलाई। अब टार्गेट राख्छ कि म 0 प्रॉफिट 0 लसमा जान्छु। ल त्यसको लागि 1 लाख को सेल गर्नु पर्यो अर्को महिना। बिस्तारै बिस्तारै ग्रेड चेन्ज गर्दै जान्छ। ठीक छ अंकुर? ग्रेट है। सो दिस इज हाउ मैले तपाईलाई किन भनेको थिए दिस च्याप्टर इज भेरी meaningful in terms of real application in the business, you know, because it gives a target, internal target set गर्न बडा मद्दत गरिरा हुन्छ। धेरै राम्रो क्वेशन सोध्नु भयो परमेशले। सर फिक्स्ड कस्ट भन्दा बढी लस हुँदैन हैन सर? अरु कसैले यसमा केही भन्न सक्छ? फिक्स्ड कस्ट भन्दा बढी लस हुँदैन। क्यान समबडी म अनम्युट गरौँ? कसैले यसमा भन्न चाहनुहुन्छ यो क्वेशनको आन्सर? मैले सबैलाई अनम्युट गर्दिए। खुसी वान्ट्स टु से समथिङ? इफ समबडी एक जनाले भनिरहेछ फिक्स्ड कस्ट भन्दा बढी लस हुँदैन, at any point of time there won't be loss more than fixed cost. Can I say that statement a fair statement, or in any circumstances cost cannot exceed fixed cost? Ramesh? Sir, हामीले number of units produced or number of sales equal मान्छौं हैन र?
हैन के हुन्छ नि जबसम्म कुनै युनिट्स प्रोड्युस गरेको सेल हुँदैन तबसम्म त्यो त मेरो स्टकको भ्यालु बसेर इन्भेन्ट्रीको भ्यालु बनेर बसिरा हुन्छ नि त्यसलाई एक्सपेन्स आउट सेल्ससँग कम्पेरिजन गर्नको लागि म्याचिङ कन्सेप्ट तपाईले पढ्नु भएको छैन मैले 10,000 युनिट बनाए र अहिले त्यसबाट मैले 7,000 युनिट मात्रै सेल गरे म 7,000 युनिटको सेल्स 7,000 युनिटको भेरिएबल कस्ट न कन्सिडर गर्छु म त्यसमध्ये 3,000 युनिट त मसँग स्टकमै छ सो कहीं न कहीं यो क्याल्कुलेसन गर्दाखेरि त्यही युनिट्सको सेल र त्यही युनिट्सको कस्टबाट गरिन्छ 3,000 युनिट मैले सेल गरिन भने यस्तो होइन कि 3,000 युनिट मेरो एक्सपेन्स भइहाल्यो अब 3,000 युनिटको स्टकको छ नि तपाईसँग स्टकमा बसिरहन्छ नि नेक्स्ट पिरियडमा जब बेच्नुहुन्छ त्यस बेलामा 3,000 को कस्ट त्यो 3,000 को सेल्स आउँछ र जहिले पनि हामीले रिलेट गर्दाखेरि जुन युनिट सेल गरिरहेछौँ त्यो सेल्स गरेकोमा के कस्ट थियो त्यो आइटमको र त्यसको सेल्स भ्यालु के थियो है ल सो के भयो त यो हाम्रो प्रमिस ज्यूको क्वेशन र एक्सप्लेनेसन जुन छ क्युरियोसिटी छ त्यसलाई तपाईहरुले एड्रेस नगर्दिने can we say that my fixed cost my loss cannot go beyond तर practical मा हुन्छ होला सुमनले यस भनिरहेछ फर्मुलामा नभए नि जान सक्छ नै हुँदैन अब हेर्नुस् है अब सोच्नुस् है म तपाईलाई सिचुएसन दिए र कहिलेकाहीँ सुरुवातको बेलामा बिजनेसम्यानहरुले यस्तो सिचुएसन फेस गरिरहेको हुन्छ हो विवेकले भन्यो नि स्टार्टअपहरु सर धेरै नै लसमा बसिरहेको हुन्छ हो अब हेर्नुस् न सोच्नुस् तपाई म 100 रुपैयाँ भेरिएबल कस्ट पर युनिट भएको आइटमलाई मार्केटमा लन्च गरे र मलाई बानी बसाउनु थियो कन्ज्युमरले कि मेरो सामान युज गरोस् त मैले कस्ट भन्दा पनि कम 80 रुपैयाँ को रेटमा मैले सेल गरे अब भन्नुस् त नाउ will that statement given by Pramesh is gonna be valid यहाँ त हरेक युनिट को सेलमा 20 रुपैयाँ को लस हामी गरिरहेछौं हैन र for every unit sale we are losing 20 rupees हो कि होइन for every unit sale we are losing 20 rupees अब कसैले भन्ला सर मलाई क्यापिङ राख्नु छ है मलाई लस को क्यापिङ राख्नु छ किनभने यहाँ त जति युनिट्स बेच्छु 20 रुपैयाँ लसै हुन्छ प्लस 40,000 मेरो फिक्स्ड कस्ट छ हैन यहाँ मैले लस को क्यापिङ राख्नु पर्छ लस त जति बढी युनिट्स बेच्नुहुन्छ त्यति बढी लस हुन्छ यहाँ हो for every unit there is 20 rupees of loss there is no contribution in terms of profit but the contribution is in terms of loss only 100 रुपैयाँमा 20 रुपैयाँ त तपाई लसै बर्न गरिरहनु भएको छ नि एभ्री चोटीमा सो म जति बढी त्यहाँ मान्छेले के गर्छ लस को क्यापिङ लगाउँछ त्यसैले प्रोडक्ट लन्च गर्दाखेरि उनीहरुले लस पहिला एग्री गरिहाल्छ है कितना रुपैयाँ तक जलाना है बताओ नर्मली इन बिजनेसमा हामी भन्छौं नि हाउ मच क्यापेसिटी डु यु हैव टु बर्न योर मनी हैन सो भन्छ है मेरो 1 करोड रुपैयाँ मात्रै छ है म म्याक्सिमम 1 करोड को लस गर्न सक्छु 1 करोड को लस गर्नु पर्यो भने ल ठीक छ फिक्स्ड कस्ट कति छ फिक्स्ड कस्ट 20 लाख छ ओके फिक्स्ड कस्ट त 1 करोडबाट निकाल्दियौ अब 80 लाख बच्यो त 80 लाख रुपैयाँ सम्मको पोटेन्शियल लस गर्नु छ भने म नयाँ प्रोडक्ट लन्च गर्दाखेरि कति युनिट्स बेच्नु पर्यो त भन्नुस् 80 लाख को लसमा जानको लागि कति युनिट्स बेच्नु पर्यो एक युनिटमा यदि 20 रुपैयाँ मेरो लस भइराछ भने क्विकली भन्नुस् कति युनिट्स बेचे भने म म्याक्सिमम म त्यहाँ नम्बर अफ युनिट्स को क्यापिङ लगाइदिन्छु अनलाइन बिजनेस गर्नेहरुले नर्मली भन्छ नि कि तपाई 100 रुपैयाँ को रिचार्ज गर्नुस् 2 रुपैयाँ क्याशब्याक पाउनुहुन्छ अब उले त के गर्नु छैन नि 100 रुपैयाँ लियो र एनटीसी र एनसेल लाई दिइहाल्यो है त उसको त हरेक 100 रुपैयाँमा 2 रुपैयाँ त उसको लस भइराछ हैन मानौ मैले तिमीहरुलाई एउटा प्र्याक्टिकल सिचुएसन बताए
100 रुपैयाँको रिचार्जमा 5% क्यासब्याक भनेर कुनै एउटा के भन्छ वालेट कम्पनीले लन्च गर्यो हैन। र उसले 100 रुपैयाँको रिचार्ज गर्यो भने एनसेलबाट या एनटीसीबाट 3 रुपैयाँ कमिसनको रूपमा पाउँछ। अब के भयो, 3% उसले कमिसन पाइरहेछ, तर कस्टमरलाई नै 5% क्यासब्याक दिइरहेछ। यसको मतलब हरेक 100 रुपैयाँमा 5 रुपैयाँ फिर्ता गर्नु पर्यो कस्टमरलाई। यसको मतलब उसले 100 रुपैयाँको ट्रान्जेक्सन गर्यो भने 95 रुपीज पाइरहेछ, जबकि 97 रुपीज उसलाई तिर्नु परिरहेछ। 100 रुपैयाँमा रिचार्ज गर्यो भने एनसेलवालाले 97 रुपीज लिन्छ, 3 रुपैयाँ उसलाई छोडिदिन्छ। मानौ एक्जाम्पलको लागि मैले खल्तीको एक्जाम्पल लिएँ। सो खल्तीले 100 रुपैयाँको रिचार्ज गराउन सक्यो कुनै एउटा एन्ड युजरबाट भने 97 रुपीज मात्रै उसले एनसेललाई तिर्छ, जबकि कस्टमरबाट उसले कति पाइरहेछ, 100 पाएको थियो 5 रुपैयाँ फिर्ता गरिदियो, क्यासब्याक दिइहाल्यो, अफर चलाइरहेछ। उताबाट पायो 95 रुपैयाँ, तिर्नु पर्यो 97 रुपैयाँ। उसले हरेक 100 रुपैयाँको ट्रान्जेक्सनमा 2 रुपैयाँ लुज गरिरहेछ। अब मैले भने, म त्यो कंपनी को सीएफओ भने, मैले उसलाई भने कि भाई कितना रुपया तक बर्न करना है बताओ भाई, तो ठीक है उतना ही तक हम लोग कम से कम ये ट्रांजेक्शन करेंगे ना। अब जेब में मेरे पास हर एक 100 रुपये में 2 रुपया नुकसान है, 2% का लॉस चल रहा है, हर एक 100 में 2 रुपये का लॉस चल रहा है। और त्यो बेलामा तो तपाई जति बढी भोल्युम ट्रान्जेक्सन गर्नुहुन्छ त्यति त्यति रुपैयाँ 2 रुपैयाँको लस बढ्दै जान्छ। त्यहाँ लसको क्यापिङ लगाउनु पर्यो, यो भन्दा बढी लस नहोस्। त्यो त्यहाँ कुरा पनि त्यही हुन्छ। अस्ति भर्खरै हामीले एउटा यस्तै कम्पनीहरुको फाइनान्शियल स्टेटमेन्ट्स डिस्कस गर्दै थियो र त्यसमा के इन्भेस्टमेन्ट गर्ने इन्ट्रेस्ट देखायो हैन। सो पर्सनल क्यापेसिटीमा मलाई कुनै कन्सल्टेन्सी आएको थियो, मैले त्यही कन्सल्टेन्सी गर्दाखेरि मैले भने भाइ तिम्रो नेक्स्ट इयरको बिजनेस प्लान के छ, किनभने यो बिजनेसमा त जति बढी ट्रान्जेक्सन भयो त्यति बढी लस हुन्छ, तर आफ्नो एपेटाइट हेर्नु पर्यो नि, खल्तीमा कति पैसा छ, हाम्रो बैंकमा कति ब्यालेन्स छ जसलाई मैले लस गर्न सक्छु भन्ने पनि त क्यापेसिटी हेर्नु पर्यो। सो उनीहरुले यस्तो बिजनेसमा उनीहरुले लसको एउटा सिलिङ बनाइहाल्छ, जति पैसा छ त्यति नै लस गर्न सक्ने हो। सो उसले यहाँ मैक्सिमम हरेक 2% को लस भएको हुनाले उसँग मानौ 1 करोड रुपैयाँ यो महिनामा छ र 20 लाख रुपैयाँ फिक्स कस्ट छ। आईटी को मान्छेहरु टेक्नोलोजीमा काम गर्ने टेक्निकल पिपलहरु तिनीले सबैले त पैसा लिन्छ, तिनीहरुको स्यालेरी रेन्ट ब्ला ब्ला गरेर त हरेक महिना 20 लाख रुपैयाँ उसको फिक्स कस्टमै जाने भयो। तब 1 करोड खल्तीमा छ, मतलब 1 करोड बैंकमा ब्यालेन्स छ, त्यसमध्ये 20 लाख रुपैयाँ त्यतिकै जाने भयो, त्यसको 80 लाखसम्म मैक्सिमम म लस गर्न सक्छु नि। त हरेक ट्रान्जेक्सनमा 2 रुपैयाँ लस गरिरहेछु, हरेक 100 मा 2 रुपैयाँ लस गरिरहेछु भने सो 80 लाख रुपैयाँसम्म लस गर्नलाई 2% को हिसाबले कति एमाउन्टसम्मको रिचार्जमा मैले आफ्नो यो सस्टेन गर्न सक्छु। त्योभन्दा बढी हुने बित्तिकै मसँग फेरि पैसा सर्टेज भइहाल्छ। सो यो बिजनेसहरुले बिस्तारै बिस्तारै ग्रोथ हुन्छ। पहिलोचोटी 1 करोड थियो नुकसान गर्यो, अब अर्को पैसा खोज्छ, अर्को इन्भेस्टरलाई बोलाउँछ, सर हेर्नुस् नुकसान गर्नको लागि के मेरो कम्पनीमा पैसा लगाउन तयार हुनुहुन्छ? उसले भन्ला हो तयार हुन्छ। अब तपाईहरुलाई बडा क्युरियोसिटी लागिरा होला, एकदम माइन्डमा एउटा सरप्राइज भइरा होला, यार यो लस गर्ने पनि कुनै बिजनेस हुन्छ? यस हुन्छ। धेरै यस्ता बिजनेस छन् जो लसमा चलिरा हुन्छ र उसले किन यो लस गरिरा हुन्छ? बिकज उसले फ्युचरमा बानी बसाउनु छ। ए बाबा आज तपाईलाई रिचार्ज गर्नको लागि रिचार्ज कार्ड किन्नेबाट को बानीबाट निकालेर अनलाइनमा ल्यायो भने आज भोलि चस्का लगायो, जिउमा तपाईलाई टेस्ट आयो 5% क्यासब्याक, भोलिको दिनमा 4 गर्देला तर पनि तपाई त्यही काम गर्नु, अर्को दिन 3 गर्देला तर पनि तपाई त्यही रिचार्ज अप्सनबाट जानुहुन्छ, 2% गर्देला तब पनि तपाई त्यही रिचार्ज अप्सनबाट जानुहुन्छ, 0% गर्देपछि पनि तपाई त्यही रिचार्ज अप्सनबाट जानुहुन्छ, बिकज यसले तपाईले एउटा हेबिचुअल बनाइदियो। सो आज गरेको लस फ्युचरमा गरे उसले प्रॉफिटमा कन्भर्ट गर्न सक्छ। सो फ्युचरमा मेरो यति कस्टमर छ, आजको दिनमा पनि डेली बेसिसमा यति रुपैयाँको रिचार्जेस मेरो भोल्युमबाट भइराछ भने अब बासले भन्छ तास खेलेको जस्तै। भाइ तासमा आई डोन्ट नो, मैले त्यति खेल्ने गर्दिन त्यसैले मलाई थाहा छैन, तर yes all these online businesses are running on that philosophy. How many customers on a real time are doing transaction with us? It means they are the one who has already becoming they are the one who are already becoming habitual on doing transactions on our platform. More and more customers are becoming habitual. It means at one point of time आज के भइराछ,
धेरै यस्ता छन्, दराज होस्, अमेजन होस्, फ्लिपकार्ट होस्, all of them are in loss. Despite being lost, you'll be surprised to know Walmart has invested in Flipkart by giving just few percentage of a stake to Dubai Bansal brother लाई 15,000 करोड रुपियाँ दियो। जबकि थाहा छ फ्लिपकार्टमा लस भइरहेछ डेली बेसिसमा, तर फ्लिपकार्टले भन्छ नि बिग बिलियन सेल निकाल्छ कुनै एक दिनमा। बिग बिलियन सेल तपाईँ न्युजमा टिभीमा पनि हेर्ने गर्नुहुन्छ। त्यो बिग बिलियन सेल निकाल्नुको पछाडि के छ लजिक? यसको मतलब एक दिनमा मोर देन अ बिलियन, 3 बिलियन, 4 बिलियन, 5 बिलियन एक दिनमा ट्रान्जेक्सन भइरहेछ। त्यति कस्टमर्सको क्राउड त आयो नि। र भोलिको दिनमा यदि मसँग त्यति ठुलो क्यापेसिटी भयो भने अब म एनसेललाई भन्छु, भाई देख मेरे प्लेटफॉर्म से रोजाना 5 करोड़ का रिचार्ज होता है, मैं 3% में काम करने में तैयार नहीं हूं, तो मुझे 5%। अब क्यापेसिटी उसको बढ्यो नि। यतातिर पर्सेन्टेज घटायो, यता पर्सेन्टेज बढाउन सक्यो, या यता न केही चेन्ज भए पनि कस्टमरको पर्सेन्टेज मात्रै घटाउन गयो भने ह्याबिचुअल त बनिसकेको छ। Will start earning. So you may be thinking Khalti, E-Seva and all those are in profit. No. Why? All of them are only thinking about to what extent they can bear loss. But they are expanding their territory. They are expanding their customer base. They are expanding their, तिनीहरूले के भन्छ, मैले यतिकै बिजनेस प्रोफाइल भन्नु भनेपछि उनीहरूले कस्तो बिजनेस प्रोफाइल दिन्छ? सर मेरो एप चाहिँ 4 लाख कस्टमरले डाउनलोड गरेको छ, त्यसमध्ये 2 लाख कस्टमर चाहिँ कन्करेन्टली लाइभ छ, एक्टिभ छ, र दिनचर्यामा डेली चाहिँ 50,000 कस्टमरले ट्रान्जेक्सन गरिरहेको हुन्छ, ट्रान्जेक्सनको अमाउन्ट यो हुन्छ। तिनीहरूले यो भन्दैन म यति कमाइरहेको छु, त्यो त मलाई पनि थाहा छ। कसले भन्यो भाइ सिए राखेर प्रफिट भइहाल्यो? त्यसमा पनि मल्टिपल सेगमेन्ट छ। तपाईलाई थाहा होला कि नहोला, उनीहरूले एउटा फोन पे भनेर लन्च गर्यो, अनि फोन पे एपमा चाहिँ तपाईँ जानुहोस् उल्टा 10% क्यासब्याकको कुरा गरिरहेछ। त 10% आफ्नो खल्तीबाट दिइरहेछ उसले। यस्तो होइन कि मर्चेन्टले छोडिदिइरहेछ। केएफसीमा फोन पेबाट ट्रान्जेक्सन गर्नुहोस्, उसले केकेएफसी पनि एउटा नयाँ ब्रान्ड छ नेपालको, त्यो केकेएफसीमा जानुहोस् तपाईँ आइटम किन्नुहोस्, त्यसले 10% क्यासब्याक दिन्छ। बिजनेस मोडल फरक फरक हुन्छ। अफकोर्स उसले आज प्रफिट गरिरहेको छैन, तर आउने दिनमा प्रफिटको एक्सपेक्टेसन हुन्छ। तर हामी पनि एउटा यस्तै यही बिजनेस मोडल भएको कम्पनीमा चाहिँ एसोसिएट भएको छौँ हैन। तर हामीलाई थाहा छ पहिला त मार्केट सेयर क्याप्चर गर्नु छ, ट्रान्जेक्सन भोल्युम बढाउनु छ, कस्टमर बेस बढाउनु छ, कन्करेन्ट युजर एक्टिभ युजर बनाउनु छ जसले ट्रान्जेक्सन गरोस्। त्यो सब गर्नको लागि त पहिला मैले बेस बनाउनु पर्यो। उसले चाहिँ त्यो कम्पनीले हामीसँग इन्भेस्टमेन्ट माग्यो भने हामीलाई थाहा छ यो इन्भेस्टमेन्टले लस गर्नको लागि। अब हेर न मसँग के सोध्नु थाल्यो, क्लासिटेक लसमा हो सर? अब हेर त्यो कुरा चाहिँ क्लासिटेकमा तिम्रो कोही रिलेटेड पार्टी त्यहाँ छ भने त्यससँग सोध्नुस् न, थाहा भइहाल्छ है। हो त्यही बरु अब सर कम्प्युटर आयो भने त गाह्रो हुन्छ नि। कम्प्युटर आयो भने गाह्रो हुन्छ भनेपछि हेर्नुहोस् के छ, अब कम्प्युटर कति ठुलो छ, कम्प्युटर कति लस बियर गर्न सक्छ, त्यसले गाह्रो बनाउनु। त्यसमा डिपेन्ड गर्छ। म एउटा कम्पनीमा म 50 लाख मानु पर मन्थ लस गरिरहेको छु, कुनै अर्को कम्प्युटर आयो उसले धेरै लस गर्न थाल्यो भने उसँग त्यही ठुलो पकेट छ लस गर्नको लागि भने यस उसले धक्का दिन्छ। अब म तपाईँलाई एक्जाम्पलको रूपमा कुरा गर्दाखेरि आइएमई पे आएको थियो, आउने बित्तिकै यति एग्रेसिभली आयो कि धेरै क्यासब्याक, पेट्रोल फिलिङ गर्नु त्यसमा क्यासब्याक ब्ला ब्ला धेरै क्यासब्याक गर्यो। लसको पोटेन्शियल जब बढ्दै गयो भने उनीहरूले कन्टेन गर्यो, ए भाइ ज्यादा लस नहीं करना है। जबकि आइएमई ग्रुप आफैमा एउटा स्ट्रङ ग्रुप छ नि अर्गनाइजेसनमा। तपाईहरुलाई थाहै छैन है, तपाईहरुलाई थाहै छैन। सर 4K गेमिङ
के हो यो 4K गेमिङ? हामी एउटा प्रोडक्टको कुरा त गरिरहेको थियौँ, किनभने गेमरहरूले चाहिँ धेरै कम्प्लेन गर्ने भयो, सर इन्टरनेट स्लो छ भने। ठिक छ भाइ, छैन, हामीले कुनै गेमिङलाई स्पोन्सर गरेका छैन, तर गेमहरू युज गर्ने गेमरहरूले कहिलेकाहीँ छैन तपाईँलाई थाहै छैन, आइएसपी इन्डस्ट्रीको बारेमा अन्डरस्ट्यान्डिङ नै छैन तपाईँहरूले, त्यसैले तपाईँले त्यस्तो भन्नुहुन्छ कि all ISP industry, none of the ISP industry are actually in profit. तपाईँलाई थाहै छैन त्यो कुरा। अहिले जति पनि आइएसपी को ब्यालेन्स सिट तपाईँ खोलेर हेर्नुहुन्छ, फिनान्शियल स्टेटमेन्ट हेर्नुहुन्छ भने all of them are lost. The logic of them showing that in profit, बरु बढी कस्टमर बेस भएर त्यो लस को भोल्युम या भनौँ ब्रेक इभनमा वर्डलिङ छ भने अरु सबै लसमा छ, त्यस्तो सिचुएसनमा छ है। कसरी अब के गर्छन्, हमरा त यो च्याप्टरसँग रिलेटेड छैन, तर पनि तपाईहरुले यतिको क्वेशन गरिरहनु भएको छ भने नर्मली के भइरहेछ हेर्नुस् है। तपाईहरुले अक्रुअल कन्सेप्ट त बुझ्नु भएको छ कि छैन? डु यु गाइज, तपाईहरुले थाहा छ नि अक्रुअल कन्सेप्ट भनेको? यस। अब कुनै एउटा कस्टमरले आयो र 12 महिनाको वार्षिक प्लान दियो र उसले मानौ 15,000 दियो। सबै आइएसपी कम्पनीले यो 15,000 लाई त्यही मन्थमा या त्यही इयरमा, मानौ असाढ महिनामा कुनै एउटा कस्टमर आयो र मेरो साउनदेखि असाढको यदि मेरो इयर चलिरहेछ भने असाढ महिनामा आयो र कुनै एउटा कस्टमरले 12 महिनाको प्लान लिँदाखेरि 15,000 रुपैयाँ तिर्यो भने what actually other ISPs are doing? They are considering this पूरा 15,000 as income of this year. जबकि हेर्नुहुन्छ भने 1 महिना मात्रै यो इयरको छ, 11 महिना फ्युचरको इयरको छ। त्यसरी गर्दाखेरि उले क्याश बेसिसमा जुन रेभेन्यू रिकग्नाइज गरिरहेछ, व्हिच इज अगेन्स्ट द एनएफआरएस प्रिन्सिपल्स अर कुनै लोकल ग्यापको अगेन्स्टमा छ। यसरी यो रिकग्निसन गरेर उनीहरूले आफूलाई एक लेभलको प्रोफिट देखाइरहेछ। यही चेन्ज गरोस् न, एक्रुअल मात्रै चेन्ज गरोस्, सबै आइएसपी कम्पनीको प्रॉफिट लसमा कन्भर्ट, सबै स्टेटमेन्ट लसमा देखिन्छ। सीएहरूले के गर्दिन्छ? मेकअप गरे जस्तै छ। यस, तपाई भन्न सक्नुहुन्छ हैन, यी सबै कम्पनीहरुको प्रॉफिट लसमा कन्भर्ट हुन्छ। तर सीएहरूले अडिट गर्न जाँदा किन यसलाई हाइलाइट गर्दैन? सीएलहरूले के गर्दिन्छ? एउटा सानो डिस्क्लेमर हाल्दिन्छ अडिट रिपोर्टमा। तपाईले अडिट पढ्नुहुन्छ, they simply write a small disclaimer that this company or the statement has not been prepared following this revenue recognition principle or accrual principle छैन। तपाईलाई याद होला नि, accrual, going concern and consistency, these three are the fundamental accounting principle. यदि कुनै पनि कम्पनीले त्यो accrual follow गरेको छैन, they have to mention in their financial statement that this statement has not been prepared on the basis of accrual. त्यो सानो एउटा लाइन लेखेर सबै बचिरहेछ। र हाम्रो ब्याङ्कहरु पनि, फिनान्शियल इन्स्टिट्युसनहरु पनि दबाब हाल्दैन। म कम्पनीमा जोइन गर्ने बित्तिकै आई फाउन्ड दिस इशू एन्ड आई स्टार्टेड कन्भर्टिङ दिस इन अक्रुअल बेसिस। ठीक छ सर, लसमा देखिन्छ, के छ भाइ? वास्तविकता थाहा पाउन किन अप्ठ्यारो छ तपाईलाई? लसमा राख्नुस् न। सुरुको पिरियडमा लस देखियो, तर बिस्तारै अब अक्रुअल कन्भर्जनले गर्दाखेरि हामीसँग अलि कस्टमर बेस बढी छ एज कम्पेयर टु क्लासिटेक एन्ड बायोनेट। दैट इज द रिजन we are in a different situation than other ISPs, हैन? But it is not that एकदम लुटिरहेछ, एकदम प्रॉफिट मा छ। नो, अर्लियर पिरियड को तपाई सिचुएसन हेर्नुहुन्छ, यदि एक्रुअल बेसिसमा रिकग्निसन गरेको भए मोस्ट अफ देम आर इन लस। तर यिनीहरूले किन त्यो लस गरिरहेछ? ल, एकचोटी बेस बनाइहालौँ, एउटा कस्टमर बेस बनिहाल्छ, त्यस पश्चात फेरि हामी यसमा ऑप्टिमाइजेसन गर्न सक्छौँ। है ल। सो अब सो हामीलाई जुन हाम्रो सीबीपी एनालिसिस को लागि
चाहिने जुन मेटेरियल छ, चाहिने जुन एउटा टुल छ, द्याट इज वान अफ द्याट टुल इज कन्ट्रिब्युसन मार्जिन पर्सेन्टेज। यो भयो भने हामी धेरै यस्ता डिसिजन मेकिङहरू इजिली गर्न सक्छौँ है। ल सो म तपाईहरुलाई के शेयर गरेँ यहाँ हेर्नुस् है। आई थिंक हामीले पेज नंबर 26 सम्म तपाईहरुले नोट पाउनु भएको छ है, हैन र? ल सो आई विल बी शेयरिङ दिस स्टेटमेंट अगेन, so which talks about what is contribution, though we have already discussed it, right? What is contribution percentage ratio? Yes, एकजनाले क्वेशन रेज गरेको थियो हैन, एकजनाले क्वेशन रेज गरेको थियो हैन, एकजनाले क्वेशन रेज गरेको थियो सर पीवी रेशियो र कन्ट्रिब्युसन रेशियो सेम छ। यस दे आर द सेम है। अब त्यो निकाल्ने तरिकाहरू भन्नुहुन्छ भने जसरी पनि डिराइभ गर्न सक्नुहुन्छ। इट इज बेसिकली कन्ट्रिब्युसन डिवाइडेड बाइ सेल्स इन्टु पर्सेन्टेज है। सो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, तर त्यसलाई डिराइभ गर्ने क्रममा हामी फिक्स्ड कस्ट प्लस प्रॉफिट लस डिवाइडेड बाइ सेल्स पनि गर्न सक्छौँ है। किन भन्दाखेरि कन्ट्रिब्युसन भनेको के हो, सेल्स माइनस भेरिएबल कस्ट हो। तर त्यो कन्ट्रिब्युसन निकाल्ने डिफरेन्ट प्याटर्नहरू हुन सक्ला। त्यसमा त यो तपाईहरुलाई थाहै छ, फर्स्ट पॉइंट नंबर 1 कसरी डिराइभ भयो त्यसमा कुनै समस्या नहोला। त्यसैले हामीले एक्सप्लेन गर्दाखेरि सेल्स माइनस भेरिएबल कस्ट भएको त्यो पनि तपाईहरुलाई अप्ठ्यारो नहोला। अब सेल्सलाई सेल्स डिवाइड गर्नुस्, भेरिएबल कस्टलाई सेल्स डिवाइड गर्नुस्, त्यो के हुन्छ 1 माइनस भेरिएबल कस्ट बाइ सेल्स हुन्छ, और इन्टु 100 गर्नुस् या 100 माइनस यो पर्सेन्टेज निकालेर क्याल्कुलेट गर्नुस्, डजन्ट मेक अ डिफरेन्स। यसलाई यो भेरिएबल कस्ट पर्सेन्टेज हो बेसिकली। सो 100 बाट भेरिएबल कस्ट पर्सेन्टेज माइनस गर्नुहुन्छ भने यु विल बी गेटिङ ओके नो इशू। म बाँकी शेयर दिन्छु, त्यो ट्युटोरियल्स मात्रै छ, तपाईले हेर्न सक्नुहुन्छ। सो 100 माइनस भेरिएबल कस्ट पर्सेन्टेज वुड बी कन्ट्रिब्युसन मार्जिन पर्सेन्टेज है। ल अर्को फिक्स्ड कस्ट प्लस प्रॉफिट लस हैन, फिक्स्ड कस्ट प्लस प्रॉफिट लस डिवाइडेड बाइ सेल्स, फिक्स्ड कस्ट प्लस प्रॉफिट लस डिवाइडेड बाइ सेल्स पॉइंट नंबर 4 मा जुन दिएको छ त्यो पनि हामी बुझौँ है। कहिलेकाहीँ यही कन्ट्रिब्युसन निकाल्नको लागि हामीसँग भेरिएबल कस्ट भन्ने आउँदैन, हामीसँग फिक्स्ड कस्ट दिएको छ र भेरिएबल प्रॉफिट लस दिएको छ। त्यो बेसिसमा हामीले कन्ट्रिब्युसन पर्सेन्टेज निकाल्नु पर्यो भने कसरी निकाल्ने त? हामीले सेम इक्वेसन है, प्रॉफिट इज इक्वल टु सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स्ड कस्ट होइन है, र यो भनेको के हो, प्रॉफिट पर्सेन्टेज हो। सो मैले प्रॉफिट प्लस फिक्स्ड कस्ट भनेको कन्ट्रिब्युसन हो कि हैन है। यसको मतलब मलाई कसैले कन्ट्रिब्युसन पर्सेन्टेज सोध्यो भने म प्रॉफिट प्लस फिक्स्ड कस्ट डिवाइडेड बाइ सेल्स गर्दियो भने यहाँबाट पनि त हामी कन्ट्रिब्युसनै पर्सेन्टेज निकाल्छौँ हैन। सो कहिलेकाहीँ हामीलाई भन्दै हुन्छ है तिम्रो 50 लाख रुपैयाँ फिक्स्ड कस्ट छ र तिमी के भन्छ तिम्रो प्रॉफिट यति छ, यसको मतलब तिम्रो कन्ट्रिब्युसन पर्सेन्टेज कति छ भन त। सो मानौ मेरो 50,000 रुपैयाँको फिक्स्ड कस्ट छ है, र मेरो चाहिँ प्रॉफिट मैले यो लेभल अफ एक्टिभिटीमा जुन एउटा गिवन लेभल अफ एक्टिभिटी छ त्यसमा 50,000 फिक्स छ र म प्रॉफिट कमाइरहेको छु 20,000 रुपैयाँ हैन। भेरिएबल कस्ट कति छ भन्ने कुरा क्वेशनले साइलेन्ट राख्यो, हिडन राख्यो, तर भन्यो मेरो फिक्स कस्ट 50,000 र मेरो प्रॉफिट 20,000 छ भने यसको मतलब मेरो कन्ट्रिब्युसन र सेल्स भन्नु एक्जाम्पलको लागि सेल्स मेरो 1,40,000 छ। यो तीनवटा इन्फर्मेसन दियो, यसले भेरिएबल कस्ट भनेन। तर हामीलाई कन्ट्रिब्युसन पर्सेन्टेज निकाल्नु छ भने एक त या त म इक्वेसन पुरा फलो गर्छु, प्रॉफिटको ठाउँमा प्रॉफिट हाल्छु, सेल्सको ठाउँमा सेल्स हाल्छु, फिक्स्ड कस्टको ठाउँमा फिक्स्ड हाल्छु, भेरिएबल कस्ट निस्किन्छ। भेरिएबल कस्ट निस्किसकेपछि भेरिएबल कस्ट र सेल्सलाई रिलेट गरेर भेरिएबल कस्ट पर्सेन्टेज निकाल्नुहुन्छ। भेरिएबल कस्ट पर्सेन्टेज निकालिसकेपछि 1 माइनस भेरिएबल कस्ट पर्सेन्टेज गर्नुहुन्छ, कन्ट्रिब्युसन मार्जिन पर्सेन्टेज निकाल्नुहुन्छ। तर म जुन मिसिङ इन्फर्मेसन छ त्यसलाई निकाल्नतिर लाग्नु भन्दा हामी यसको डिराइभ डिफरेन्ट अल्टरनेटिभहरू छन् न, त्यसलाई बुझ्नु जरुरी छ नि। कन्ट्रिब्युसन भनेको के हो, मेरो फिक्स्ड कस्ट प्लस प्रॉफिट भनेको त कन्ट्रिब्युसन हो नि। त्यही कन्ट्रिब्युसनबाट न मैले फिक्स्ड कस्टलाई पनि एब्जर्ब गरेर त्यसपछि बचेकोलाई प्रॉफिट बनाए। यसको मतलब माइ कन्ट्रिब्युसन इज माइ प्रॉफिट प्लस फिक्स्ड कस्ट हैन। त्यसलाई मैले सेल्सले डिवाइड गरेर इजिली भन्न सक्छु मेरो कति पर्सेन्टेज कन्ट्रिब्युसन छ है। यहाँ हेर्नुस् 50,000 प्लस 20,000 डिवाइडेड बाई 1,40,000
70,000 डिवाइडेड बाई 1,40,000, इसको मतलब 50%। त्यसको मतलब मेरो 100 रुपियाँमा 50 रुपियाँ कन्ट्रिब्युसन छ भने अर्को 50 रुपियाँ भेरिएबल कस्ट छ। यो पर्सेन्टेज निकाल्ने बित्तिकै विल बी इजिली quoting that my profit percentage, my contribution margin is 50%, it means my variable cost is 50%। अब इजिली भन्न सक्नुहुन्छ नि आउने समयको लागि। अच्छा मलाई प्रॉफिट 5 लाख चाहियो भने के गर्नुपर्छ? ओके सेल्स यति गर्नुपर्छ बिकज तपाईको कन्ट्रिब्युसन यति छ। सो यो नभइकन हामी फ्युचरको एनालिसिसमा अलि अधुरो हुन सक्छ है। क्लियर छ यहाँसम्म? अर्को अर्को लजिक बुझ्नु छ भने कन्ट्रिब्युसन पर्सेन्टेज निकाल्नु छ भने मानौ मैले यहाँ एउटा सानो एक्जाम्पल बनाएँ लेभल 1 मा र लेभल 2 मा है। मैले यहाँ लेखे मेरो सेल्स 1 लाख हुँदा वेरिएबल कस्ट 80,000 थियो, थोड़ा ज्यादा हो जाएगा थोड़ा कम कर देते, 60,000 थियो र मेरो फिक्स्ड कस्ट 30,000 थियो र मेरो प्रॉफिट 10,000 थियो। 2 लाख हुँदा यो 1,20,000, यो 30,000 र यो 50 कति भयो त? 50,000। यो दुईटा सिचुएसन दिएको छ है। यो दुईटा सिचुएसन दिनुको मतलब मैले त सबै इन्फर्मेसन तपाईलाई भने नि, यहाँ सबै इन्फर्मेसन भनिरहेछु म तपाईलाई। ल मैले भने यो सबै दुवै ग्याप, यो दुवै इन्फर्मेसन मसँग छैन, मलाई मात्र यति भनिरहेछ क्वेशनले कि 1 लाख रुपैयाँ सेल गर्दा तपाई 10,000 रुपैयाँ प्रॉफिट कमाउनुहुन्छ र 2 लाख रुपैयाँ सेल गर्दा तपाई 50,000 प्रॉफिट कमाउनुहुन्छ। यसको मतलब तपाईको कन्ट्रिब्युसन पर्सेन्टेज के छ? यो इन्फर्मेसनमा न भेरिएबल कस्ट दिएको छ न फिक्स्ड कस्ट दिएको छ, तर पनि के हामी कन्ट्रिब्युसन मार्जिन निकाल्न सक्छौं कि सक्दैनौं? सक्नुहुन्छ कि सक्नुहुन्न भन्नुस् त? कसरी निकाल्ने? विनोदले भन्यो यस गर्न सकिन्छ, कसरी निकाल्ने भन्नुस् त? कुन इक्वेसन लगाएर? दुईटाको इक्वल फिक्स्ड कस्ट हुन्छ। ओके ल म विनोद तपाई चाहिँ अहिले आफै अनम्युट गरेर भन्नुस् त, मैले म्युट गरेको छैन, अनम्युट गरेर भन्नुस् त तपाईले के भन्न खोज्नु भएको छ? हाउ विल यु बी एबल टु क्याल्कुलेट कन्ट्रिब्युसन मार्जिन पर्सेन्टेज? हैन तपाई स्टेप्स त भन्नुस् न सर। ओएल को फर्मुला ऑपरेटिंग लिवरेज को फर्मुला लगाउँदा मिल्छ हैन र? व्हाट इज दैट ऑपरेटिंग लिवरेज को फर्मुला? दिया इज सेइङ ऑपरेटिङ, यस हेर्नुस् न यो कन्सेप्ट कस्टमा हुँदाखेरि यस्तो हैन कि फिनान्समा तपाईले पढेको कुराहरु चाहिँ हुँदैन है, तर यस गर्न सक्नुहुन्छ। अब हेर्नुस् मलाई थाहा छैन मेरो सेलिङ प्राइस पर युनिट कति छ, मलाई थाहा छैन मेरो कति युनिट सेल भयो, मलाई थाहा छैन मेरो भेरिएबल कस्ट पर युनिट या टोटल भेरिएबल कस्ट कति छ, मलाई थाहा छैन मेरो फिक्स्ड कस्ट कति छ, तर मैले भनिरहेको छु मेरो कन्ट्रिब्युसन मार्जिन निकाल्दिनुस्। इक्वेसन एकजनाले सर इक्वेसन गरौँ न। ओके इक्वेसन गर्नुस्। इक्वेसन गर्नुहुन्छ भने यसको मतलब कसरी क्याल्कुलेट गर्नुहुन्छ? प्लिज बी हेर्नुस् तपाईले नभनेपछि त्यो डाउट क्लियर हुन्न के? तपाईले जुन सोचिरहनु भएको छ त्यसरी गरेर त हेरौँ है। ल मैले दिए 5 मिनेट दिए तपाईहरुलाई, सबैले भन्नुस् त क्याल्कुलेट गर्नुस् त, जे जस्तो तरिका तपाईहरुको माइन्डमा आइराछ, व्हाट एभर वे यु वान्ट टु डु इट प्लिज डु इट, र मलाई भन्नुस् कि व्हाट इज माइ कन्ट्रिब्युसन मार्जिन पर्सेन्टेज हियर? ल प्लिज all of you do whatever way you can do, जुनसुकै तरिकाबाट तपाई गर्न सक्नुहुन्छ त्यो जुनसुकै तरिका लगाउनुस्। आई डोन्ट नो तपाईले जे जसरी गर्न सक्नुहुन्छ गर्नुस्। ल चाँडी भयो भने हामी क्विकली गर्छौं। चेन्ज इन प्रॉफिट डिवाइडेड बाइ चेन्ज इन सेल्स इन्टु 100%। कसैले फाइनान्स को ऑपरेटिंग लिवरेज मा सर यो पढेको थियो भन्ने कुरालाई अप्लाई गर्न रहनु भएको छ? यस सम मे डु दैट। अरु भन्नुस् त दिविस्ता एस हैन
अब कसैले नामै राखेको छ ड्यास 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 ड्यास। चालीस % जस्तै सबैले निकाल्यो है। ल अब अब लगभग सबैले ठिक ठिक निकालेछ। अब पहिला पहिला लजिक बुझ्नुस् है। अपरेटिङ लिभरेज त हुन तपाईहरुले सबैले अप्लाई गर्नुभयो हैन, त फर्मुलाको रूपमा मात्रै अप्लाई गरेर निकाल्नु भएको छ कि कतिको बुझेर निकाल्नु भएको छ, त्यो म अब्जर्भ गर्न चाहन्छु है। अब हेर्नुस् है, मेरो दुवै केसमा फिक्स्ड कस्ट कन्स्टेन्ट हुने हो है। भेरिएबल कस्ट को पर्सेन्टेज या पर युनिट हामीले के मानेको थियौं, भेरिएबल कस्ट शैल रिमेन कन्स्टेन्ट। कसैले पीपी रेशियो को दुईवटा फर्मुला इक्वेट गर्दा अब आइए है। सो एकजनाले भनिरहेको छ सर एकजनाले भन्यो सर पीबी रेशियो को दुईटा फर्मुला बनाउने, यहाँ पनि पीबी रेशियो निकाल्ने, यहाँ पनि पीबी रेशियो निकाल्ने। अब पीबी रेशियो निकाल्नको लागि तपाईले प्रॉफिट मात्रै थाहा छ, फिक्स कस्ट थाहै छैन नि, कसरी निकाल्नु भयो पीबी रेशियो यहाँ यसमा? अब आ गए ना? यस। अब एउटै सिम्पल लजिकमा जाने हेर्नुस् है। फिक्स्ड कस्ट यहाँ र यहाँ सेमै हुन्छ हुन्छ, दुवै ठाउँमा फिक्स्ड कस्ट त सेमै हुन्छ है। सो यसको मतलब मेरो कन्ट्रिब्युसन भनेको यहाँ यति हो र यहाँ कन्ट्रिब्युसन भनेको यति हो। दुवै सिचुएसनमा कन्ट्रिब्युसन पर्सेन्टेज त सेम हुन्छ, हुँदैन कन्ट्रिब्युसन पर्सेन्टेज सेम? सो profit plus fixed cost would be my contribution divided by sales, I'll be getting contribution percentage। इसको मतलब 10,000 plus x divided by 1 लाख should be equal to 50,000 plus x divided by 2 लाख। ओके होइन? बिकज यदि त्यही प्रिजम्सनमा बेस्ड छ भने, त्यो प्रिजम्सनको आधारमा जाने हो भने कहीं न कहीं फिक्स्ड कस्ट दुवै कन्स्टेन्ट छ। 10,000 प्रॉफिट प्लस फिक्स्ड कस्ट त्यति कन्ट्रिब्युसन 1 लाख को सेल्समा भएको थियो, त्यो कन्ट्रिब्युसन पर्सेन्टेज दुवै सिचुएसनमा सेम हुन्छ। अब यसलाई इक्वेट गरेपछि तपाई के निकाल्न सक्नुहुन्छ? के निकाल्न सक्नुहुन्छ? फिक्स्ड कस्ट निकाल्न सक्नुहुन्छ। एकचोटी फिक्स्ड कस्ट निकालिहाल्नु भयो भने कुनै एउटामा अप्लाई गरेर तपाई कन्ट्रिब्युसन मार्जिन निकाल्न सक्नुहुन्न, राइट? अब यो फिक्स्ड कस्ट है, यहाँ तपाईले इजिली क्याल्कुलेट गर्न सक्नुभयो। त्यो फिक्स्ड कस्ट को बेसिसमा कुनै एउटामा अप्लाई गरेर निकाल्नुस्। तर त्यो भन्दा पृथक म भन्न खोजिरहेको छु। त्यो के भन्न खोजिरहेको छु भन्दाखेरि यहाँ हेर्नुस् है, मलाई थाहा छ कि मैले जति क्वान्टममा मैले सेल्स इन्क्रिज गर्छु त्यसैको प्रोपोर्सनमा मेरो भेरिएबल कस्ट पनि इन्क्रिज हुन्छ, तर मेरो फिक्स्ड कस्ट कन्स्टेन्ट रहन्छ। यहाँ जति छ त्यो पनि त्यही रहन्छ। यसको मतलब तपाई लजिकली हेर्नुस्, यदि 100 रुपैयाँ मैले सेल गर्दाखेरि र 40% यदि मानौ कुनै कारणवश, मैले एक्जाम्पल मात्रै कोट गरिरहेको छु तर निकाल्ने कसरी पछि जाउँला। 100 रुपैयाँ मैले सेल गर्दाखेरि 40 रुपैयाँ मैले प्रॉफिट अर्न, त मेरो 100 को ठाउँमा 200 भयो भने
त्यही अनुपातमा मेरो कन्ट्रिब्युसन पनि बढ्छ। अब कन्ट्रिब्युसन मतलब जुन रेशियोमा मेरो 100 मा 40 यदि कन्ट्रिब्युसन छ भने यो जति चेन्ज हुन्छ त्यही अनुपातमा यो पनि चेन्ज हुन्छ है। यसको मतलब यदि एब्सोल्युट एमाउन्टको कुरा नगरे पनि यहाँ तपाईं ध्यान दिनुस्, मेरो 100 रुपैयाँमा चेन्ज जति हुन्छ सेल्स, this is sales and this is contribution. We know that percentage change here and percentage change here will be the same. 100 मा 40 छ भने 100 को ठाउँमा 200 हुँदाखेरि कति पर्सेन्टेज चेन्ज भयो? 100% चेन्ज भयो भने यहाँ 40 को ठाउँमा कति होला? 80 होला। So percentage change in sales and percentage change in variable cost and percentage change in contribution shall always be same because CVP analysis is based on that fundamental assumption. इस कारणले 100% यदि मेरो सेल बढ्यो 100 बाट 200 भयो भने यो 40 बाट 80 हुन्छ। भेरिएबल कस्ट 60 बीचमा छ भने 60 बाट 120 हुन्छ। त्यो त सेम रिलेशनशिपमा मुभ गर्छ। त्यसरी नै मेरो कन्ट्रिब्युसन को एब्सोल्युट चेन्ज है म यहाँ लेखिरहेको छु। कन्ट्रिब्युसन को एब्सोल्युट चेन्ज र मेरो प्रॉफिट को एब्सोल्युट चेन्ज, एब्सोल्युट भनेपछि अमाउन्ट को रूपमा, नट इन पर्सेन्टेज है। सेल्स, भेरिएबल कस्ट र कन्ट्रिब्युसन को चेन्जेस वुड बी इक्वल इन टर्म्स अफ पर्सेन्टेज। 100 बाट 200 हुनु भनेको 100% ग्रोथ गर्नु हो नि, त्यसरी नै 40 बाट 80 हुनु भनेको 100% ग्रोथ गर्नु हो। यो तीनवटा कुरा सेल्स, भेरिएबल कस्ट र कन्ट्रिब्युसन percentage change would be same, whereas contribution and profit absolute amount shall be same. Absolute amount भनेपछि 40,000 बाट 80,000 भयो भने 40,000 बढ्यो नि, 40,000 बढ्यो, यसको मतलब मेरो प्रॉफिट पनि 40,000 ले नै बढ्छ। किन 40,000 ले नै बढ्छ? बिकज यो स्टेजमा फिक्स कस्ट र यो स्टेजमा फिक्स कस्ट सेम छ। यहाँ मेरो यदि कन्ट्रिब्युसन 40,000 बाट 80,000 भयो, यहाँ फिक्स कस्ट x छ, यहाँ पनि फिक्स कस्ट x छ भने 40,000 माइनस x र 80,000 माइनस x मा डिफरेन्स कतिको आइराछ? सेम अमाउन्ट को आइराछ नि, छ कि छैन? सो एब्सोल्युट अमाउन्ट को चेन्जेस इन योर प्रॉफिट एन्ड एब्सोल्युट अमाउन्ट को चेन्जेस इन योर कन्ट्रिब्युसन वुड बी सेम। यदि त्यो लजिक छ भने that is the logic behind it. It means मेरो 10,000 को प्रॉफिट 50,000 हुनुको मतलब 40,000 ले मेरो प्रॉफिट बढ्यो। यसको मतलब मेरो कन्ट्रिब्युसन पनि एब्सोल्युटमा 40,000 ले नै बढ्यो होला। यसको मतलब मेरो 40,000 ले एब्सोल्युटमा प्रॉफिट बढ्नु, त्यसको पर्सेन्टेज र सेल्स को चेन्जेस वुड बी सेम। अब सोच्नुस् यहाँ 100 बाट 2 लाख हुनु, 1 लाख बाट 2 लाख हुनु 100% ले चेन्ज भइराछ र मेरो यो 40,000 ले चेन्ज हुनु भनेको मेरो कन्ट्रिब्युसन पनि 40,000 ले चेन्ज हुनु र यो यसको मतलब यो पनि 100% चेन्ज छ। यो 100% चेन्ज हुँदाखेरि मेरो कन्ट्रिब्युसन पनि 100% चेन्ज भएको छ। यसको मतलब यसको चेन्जेस, सेल्स को चेन्जेस को 1 लाख ले ल्याएको कन्ट्रिब्युसन कति हो? 40,000 हो। एडिशनल 1 लाख जुन यहाँ सेल भइराछ त्यसले ल्याएको कन्ट्रिब्युसन कति हो? 40,000। हे 40,000 र त्यो एडिशनल सेल को रिलेशनशिप कति छ? 40% जुन तपाईहरुले निकाल्नु भयो। त्यसै कारणले हामी स्ट्रेट अवे फर्मुला के अप्लाई गर्दिने गर्छौं? चेन्ज इन प्रॉफिट, डेल्टा प्रॉफिट डिवाइडेड बाइ डेल्टा सेल इज कन्ट्रिब्युसन मार्जिन पर्सेन्टेज। तो यदि हामीसँग फ्याक्ट जुन दिएको छ त्यो प्रॉफिट को फ्याक्ट मात्रै छ, सेल्स को फ्याक्ट मात्रै छ भने हामी डिफरेंट लजिक र क्याल्कुलेसनमा जानु भन्दा सीधा चेन्जेस इन प्रॉफिट डिवाइडेड बाइ चेन्जेस इन सेल्स। Why changes in profit we have considered? Because changes in profit is equal to changes in contribution. भाई मैंने contribution by sales भनेको सेल्स contribution percentage होइन, यसको मतलब यसको चेन्ज र यसको चेन्ज पनि सेम पर्सेन्टेज दिदैन है। लजिक लगाउनुस् है। मैले भने कि मेरो सीएम पर्सेन्टेज भनेको contribution divided by sales हो कि हैन? यसको मतलब दुईटा लेभल अफ एक्टिभिटी मा यो जति चेन्ज हुन्छ यो जति चेन्ज हुन्छ, यसको मतलब 1 लाख रुपैयाँमा कन्ट्रिब्युसन 40,000 छ, 2 लाख रुपैयाँमा कन्ट्रिब्युसन 80,000 होला। यसको मतलब
यो 40% यदि छ, यो 40% यदि छ भने तपाईँको चेन्जेस हेर्नुस् न ल, 1 लाखबाट 2 लाख हुनु 1 लाख, 40,000बाट 80,000 हुनु 40,000, यसको पर्सेन्टेज पनि सेम होइन। सो कन्ट्रिब्युसन बाइ सेल्स इज इक्वल टु कन्ट्रिब्युसन मार्जिन percentage. It means delta contribution divided by delta sales would be equal to contribution margin percentage. और अहिले भर्खरै हामीले के लजिक लियौं, एब्सोल्युट अमाउन्ट को टर्म्स मा फिक्स्ड कस्ट कन्स्टेन्ट भएको हुनाले अपरेटिङ लिभरेज को कारणले गर्दा जति एब्सोल्युट अमाउन्ट कन्ट्रिब्युसन मा चेन्ज हुन्छ त्यतिकै एब्सोल्युट अमाउन्ट मेरो प्रॉफिट मा पनि चेन्ज हुन्छ। इट मीन्स यसलाई मैले रिप्लेस गर्न सक्छु डेल्टा प्रॉफिटबाट। त्यसै कारणले त्यो अर्को एउटा क्याल्कुलेसन र डेरिभेसन को मेथड तपाईहरुको ले नयाँ पाउनु भएको छ। सो म फेरि त्यो स्क्रिन शेयर गरे, हेर्नुस् पोइन्ट नम्बर 5 मा त्यही हामीले लेखेका छौं, चेन्जेस इन प्रॉफिट डिवाइडेड बाइ चेन्जेस इन सेल्स हैन। सो अब यसरी हामीसँग मिसिङ इन्फर्मेशन्स छ भने आउट अफ दोज मिसिङ इन्फर्मेशन्स जति इन्फर्मेसन हामीसँग अवेलेबल छ, अब कन्ट्रिब्युसन मार्जिन निकाल्नु पर्ने थियो, मात्रै सेल्स र प्रॉफिट दिएको छ, त्यसबाट पनि निकाल्न सक्छौं। बिकज कन्ट्रिब्युसन मार्जिन भयो भने हामी फ्युचरको डिसिजन मेकिङहरु गर्न सक्छौं, भएन भने हामी गर्न सक्दैनौं। सो कहिलेकाहीँ गिभन इन्फर्मेसनलाई राम्ररी कोरिलेट गर्न सक्यो र अन्डरस्ट्यान्डिङ राम्ररी डेभलप गर्न सक्यो भने हामी मिसिङहरु पनि निकाल्न सक्छौं। सो फ्रम गिभन इन्फर्मेशन्स you need to first calculate and derive not given information, and then once you are rich with all those informations you can apply them in your decision making हैन। यो भइदियो भने हामी जे पनि निकाल्न सक्छौं। कन्ट्रिब्युसन थाहा भयो भने कति रिक्वायर्ड सेल्स छ निकाल्न सक्छौं, के मेरो भेरिएबल कस्ट को रिलेशनशिप छ निकाल्न सक्छौं, ब्रेक इभन पोइन्ट निकाल्न सक्छौं, ब्ला ब्ला जस्तो सुकै डिसिजनहरु हामीले निकाल्न सक्छौं हैन। क्लियर? क्लियर छ? यस ग्रेट राइट ल। सो अब भोलिको दिनमा कहिलेकाहीँ हामीलाई सोध्ला कि मेरो कन्ट्रिब्युसन मार्जिन कसरी इम्प्रुभ गर्न सकिन्छ। जसरी तपाईहरुले भन्नु नि म्यानेजमेन्टमा गएपछि हाम्रो रोल के हुन सक्ला है। हामीलाई थाहा छ सेल्स, भेरिएबल कस्ट, कन्ट्रिब्युसन माइनस फिक्स्ड कस्ट, प्रॉफिट। यदि मैले भन्छु मेरो यो इम्प्रुभ गर्नु छ, आई वान्ट टु इम्प्रुभ my if I want to improve my contribution, so यसको मतलब मैले फिक्स्ड कस्ट कम गरेपछि के मेरो कन्ट्रिब्युसन पर्सेन्टेज चेन्ज हुन्छ? यो भन्दा माथिकै फ्याक्टरमा नै चेन्जेस गर्नु पर्यो। यो त डिराइभ्ड फ्याक्टर हो कन्ट्रिब्युसन। यो कुन दुईटा कुरामा डिपेन्डेन्ट छ? यसमा र यसमा डिपेन्डेन्ट छ। यसको तलको कुनै पनि एलिमेन्टमा यो कन्ट्रिब्युसन मार्जिन त छैन नि। मेरो 40% कन्ट्रिब्युसन मार्जिन थियो, म्यानेजमेन्टले भन्यो हैन मलाई कन्ट्रिब्युसन मार्जिन बढाउनु छ, 50% गर्नु छ। कसरी गर्ने त? व्हाट क्यान यु सजेस्ट? के तरिका होला? या त मैले यो बढाउनु पर्यो विदाउट चेन्जिङ दिस, भेरिएबल कस्ट चेन्ज नगरिकन सेलिङ प्राइस मैले बढाइदिए भने मेरो कन्ट्रिब्युसन बढ्छ हैन। या त मैले यो घटाउनु पर्यो विदाउट चेन्जिङ दिस राइट। या मैले जति यसमा बढाए त्यो भन्दा कम यसमा बढाए, यो पनि त हुन सक्ला नि। मल्टिपल तरिका हुन सक्ला नि। या मैले प्लस 10 रुपैयाँ गरे या मैले प्लस 8 रुपैयाँ गरे, यसले पनि त कन्ट्रिब्युसन बढाउँछ कि बढाउँदैन? या माइनसै गर्नु पर्यो, यसलाई पनि घटाए र यसलाई पनि घटाए, यसमा कम घटाए 2 रुपैयाँ घटाए, यसमा 3 रुपैयाँ मैले घटाए राइट। सो कहीं न कहीं यदि मैले कन्ट्रिब्युसनलाई इम्प्रुभ गर्नु छ भने हामीसँग मल्टिपल तरिका हुन सक्छ। अब सोच्नु, प्र्याक्टिकली सोच्नुस् है, म कुनै सामान बनाइरहेको छु, मार्कर बनाइरहेको छु, मार्कर बनाएर मैले बेच्छु, मैनेजमेंट आ रहे भन्यो यार इसमें तुमने जितना क्वालिटी का सामान लगा रखा है ना यार, ये सामान जो लगा रखा है, एक सामान जो लगा रखा है ना उसको तुम थोड़ा इंफीरियर क्वालिटी का लगा दो, थोड़ा कम क्वालिटी का लगा दो, इससे तुम 3 रुपया बचाओगे। फिर आएगा सेल्स का आदमी, सर और क्वालिटी कम करेंगे तो मेरा कस्टमर भी कम ही पैसा पे करेगा। तो कितना कम पे करेगा? सर 2 रुपया कम पे करेगा। ठीक है ना भाई, 3 रुपया कॉस्ट में बचाया, 2 रुपया सेल्स में घटा,
तभी तो 1 रुपया मैंने कंट्रीब्यूशन बढ़ा दिया। कसैले भन्ला होइन सर त्यसरी किन गर्नुहुन्छ, तपाईँ यस्तो गर्नुहोस् न, अझै राम्रो क्वालिटी हालिदिनुहोस् न। अच्छा, अझै राम्रो क्वालिटी हाल्ने, कति रुपियाँको हाल्ने? 8 रुपियाँको हाल्ने। अच्छा ठिक छ, म 8 रुपियाँको राम्रो क्वालिटी, अझै राम्रो क्वालिटीको एडिसनल 8 रुपियाँको खर्च गरेँ यसमा, मेरो भेरिएबल कस्ट त बढ्यो। त म सेल्स पर्सनलाई सोध्छु, ल यो राम्रो क्वालिटीको सामान राखेपछि तिम्रो कस्टमरले कति पे गर्छ एक्स्ट्रा त? उसले भन्ला 10 रुपियाँ एक्स्ट्रा पे गर्छ। ठीक छ भाई, डिसीजन पास हो गया, चले जाओ, 8 रुपियाँ का नया क्वालिटी डालो। सेल्स का आदमी ने बोला 10 रुपियाँ एक्स्ट्रा सेल लेके दिखायो, त्यो पनि डिसिजन गर्न सक्छ। होइन मलाई कस्टमा केही चेन्जेस गर्नु छैन है, स्टेटस राख्नु छ, तर पनि कन्ट्रिब्युसन इम्प्रुभ गर्नु छ भने म के भन्छु, सेलिङ प्राइस मैले ठिक गर्नु। 1 रुपियाँ बढाए पनि मेरो कन्ट्रिब्युसन 1 रुपियाँले बढ्यो, 50 पैसा बढाए पनि मेरो कन्ट्रिब्युसन 50 पैसा बढ्यो। कसैले मलाई होइन सर बापरे कस्टमर त प्राइस बढी दिँदैन, जे प्राइसमा बेचिरहनु भएको छ त्यही प्राइसमा बेच्नु पर्ने हुन्छ। यु विल नट बी एबल टु सेल इट मोर। अब कसरी कन्ट्रिब्युसन बढाउने त? ठिक छ, मात्रै भेरिएबल कस्टलाई कम गर्न सक्ने तर सोच्नु पर्यो। रिसर्चको मान्छेलाई बोलाउँछु, तिमी दिमाग लगाऊ कसरी गरेर भेरिएबल कस्ट कम गर्न सकिन्छ, उतातिर दिमाग लगाऊ। सो कहिलेकाहीँ म्यानेजमेन्टमा बसेर हामीले मल्टिपल डाइरेक्सनबाट सोच्नु पर्ने हुन्छ। भेरिएबल कस्ट कम गर्ने सम्भावना छैन भने तर पनि कन्ट्रिब्युसन बढाउने जवाब आयो भने एउटै बाटो निस्कियो, सेलिङ प्राइस बढाउनु। होइन भेरिएबल कस्ट कम गर्न सकिन्छ भने ल कम गर्नुहोस् न भेरिएबल कस्ट, तर भेरिएबल कस्ट कम गर्दाखेरि हुन सक्छ क्वालिटी कम्प्रोमाइज होला। क्वालिटी कम्प्रोमाइज भएको खण्डमा हुन सक्छ सेलिङ प्राइस पनि घट्ला। त्यो केसमा सेलिङ प्राइस कतिले घट्यो, कन्ट्रिब्युसन कतिले घट्यो, सरी भेरिएबल कस्ट कतिले घट्यो, त्यसलाई रेट गरेर भन्न सक्छ हाम्रो कन्ट्रिब्युसन बढ्छ। गेटिङ माई पोइन्ट? सो तपाईले मल्टिपल डाइरेक्सन्सबाट सोच्नु जरुरी छ। सो कसरी इम्प्रुभ गर्ने? हेर्नुहोस्, भेरिएबल कस्ट घटाएर सेलिङ प्राइस बढाएर, भेरिएबल कस्ट घटाएर सेलिङ प्राइस बढाउन सक्यो, या मिक्स पनि। कहिलेकाहीँ यस्तो हुन्छ यदि कन्ट्रिब्युसन हामीले चेन्ज गर्नु छ, हामीले हुन त अहिलेसम्म यो मिक्सको कुरा गरेका छैनौँ। मानौ ओभरअल कम्पनीको कन्ट्रिब्युसन बढाउनु छ भने कुनै एउटा प्रोडक्ट होला त्यसले हाई कन्ट्रिब्युसन दिइरहेछ, अर्को प्रोडक्टले लो कन्ट्रिब्युसन दिइरहेछ भने हाई कन्ट्रिब्युसन दिने प्रोडक्टको भोल्युम बढाइदिनुहोस्, बढी सेल गर्नुहोस्, त्यो लो कन्ट्रिब्युसन दिनेको भोल्युम कम गरिदिनुहोस्, त्यसले गर्दा पनि इम्प्रुभ हुन सक्छ है। क्लियर छ? सो अहिले केही क्लासेसहरुमा हामी सहीमा भन्ने हो भने विल बी अन्डरस्ट्यान्डिङ दिस मोर लोजिकली, ताकि क्वेशन जस्तो सुकै फ्रेमवर्कमा आओस्, जति सुकै लिमिटेड इन्फर्मेसन दिएर क्वेशन आओस्, तपाईको माइन्डले एक्ज्याक्ट त्यही स्टेसन समात्नु पर्यो, अन्टिना त्यही क्याच गर्नु पर्यो जहाँ लिमिटेड टाइममा, सर्ट टाइममा, कम समयमा हामीले गर्न सक्छौं। क्लियर छ है? ल ग्रेट। सो आजलाई यही राखौं। म तपाईहरुलाई नोट शेयर गरिदिन्छु। मैले केही अझै डिटेल्डमा मैले कुराहरु लेखेको छु, मात्रै तपाईहरुले पढि पनि दिनुभयो राम्ररी, अलि टाइम दिएर भने धेरै कुरा बुझ्ने गरी मैले लेखेरा छु। सो म अहिले त्यो एभ्रीडे 4-5 वटा पेज लेख्ने गर्छु, त्यसपछि त्यसलाई रेडी गर्ने गरिरहेको छु। त्यो क्लास सँगसँगै यो कुराहरु लेख्ने भएको हुनाले सो म लिमिटेड मात्र पुरै च्याप्टर एकैचोटी दिदिन, लेखेको छ भने पनि म पुरै च्याप्टर दिदिन। जसरी जसरी हामी पढ्छौं त्यसरी त्यसरी तपाईले पाउनुहुन्छ। लास्ट क्लासमा जति पेजसम्म तपाईले पाउनु भएको थियो त्यो भन्दा बाहिरको पेजेस मैले एकछिनमा तपाईहरुलाई शेयर गरिदिन्छु है। ल आजको लागि यति नै। टेक केयर, स्टे सेफ, बाइ।